हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले NSA 200 को चाहिँ रिभिजन गरेका थियौँ। आजको यो भिडियोमा हामी अडिटको NSA 210 अग्रिङ द टर्म्स अफ अडिट इन्गेजमेन्ट यसलाई चाहिँ रिभाइज गर्छौँ। र बिलिभ मी, यो NSA पनि तपाईँको लागि चाहिँ एक क्याटेगोरीमा पर्छ। मतलब यसको पनि धेरै नै इम्पोर्टेन्ट छ, एकदमै क्वेसन यहाँबाट पनि सोधिरहेको हुन्छ। सो यसलाई चाहिँ हामी सकेसम्म चाँडो र एकदमै सटिक तरिकाले, सटिक तर बुझ्ने तरिकाले चाहिँ यसलाई रिभाइज गर्छौँ। सो प्लिज बी अटेन्टिभ र एकदमै ध्यान दिएर चाहिँ सुन्नु होला। ओके, सो हामी यसको NSA को चाहिँ अब्जेक्टिभ हेर्छौँ। यो NSA को अब्जेक्टिभ चाहिँ मेनली दुईवटा अब्जेक्टिभ मात्रै छ। यसको मेनली दुईवटा अब्जेक्टिभ के छ त भन्दाखेरि कि पहिला अडिट गर्नलाई जे प्रिकन्डिसनहरू चाहिन्छ त्यो प्रिकन्डिसनहरू छ कि छैन, र अडिटर र म्यानेजमेन्टको बिचमा अथवा अडिटर र TCWG को बिचमा चाहिँ टर्म्स अफ एग्रिमेन्ट, टर्म्स अफ अडिट इन्गेजमेन्ट रिगार्डिङ चाहिँ अन्डरस्ट्यान्डिङ छ कि छैन है। यो NSA को अब्जेक्टिभ के हो भन्दाखेरि, यो NSA को अनुसारले अडिटरको अब्जेक्टिभ के हो भन्दाखेरि तपाईँले कुनै पनि अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्ने अथवा त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा केही बेसिसमा डिपेन्ड गर्छ। त्यो बेसिस चाहिँ हामीलाई दुईवटा दिएको छ। नम्बर 1 बेसिस हो कि अडिटको लागि जुन प्रिकन्डिसनहरू चाहियो त्यो प्रिकन्डिसन प्रेजेन्ट छ कि छैन, र नम्बर 2 मा चाहिँ अडिटर र म्यानेजमेन्टको बिचमा अथवा अडिटर र TCWG को बिचमा टर्म्स अफ अडिट इन्गेजमेन्टको रिगार्डिङ चाहिँ कमन अन्डरस्ट्यान्डिङ छ कि छैन। अब प्रिकन्डिसन भनेको चाहिँ के हो त, प्रिकन्डिसनमा के कुराहरू पर्छ त्यो हामी अगाडि हेर्छौँ। सो यहाँ हामी हेर्छौँ प्रिकन्डिसन फर अडिटमा चाहिँ के कुराहरू छ त, कसलाई हामी प्रिकन्डिसन फर एन अडिट भन्छौँ। अब यहाँ हेरौँ, प्रिकन्डिसन अडिटको लागि चाहिँ प्रिकन्डिसनहरू एस्टाब्लिस छ कि छैन भन्ने कुरा हेर्नलाई हामीले दुईवटा कुरा चाहिँ मेनली हेर्नुपर्छ। हामी मेनली दुईवटा कुरा हेर्छौँ, एउटा A एउटा B। अब A नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि कि फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई इन्टिटीले जुन फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क प्रयोग गरेको छ त्यो चाहिँ एक्सेप्टेबल छ कि छैन है। नम्बर 1 प्रिकन्डिसन फर एन अडिटमा दुईवटा कुरा पर्यो। नम्बर 1 के भयो भन्दाखेरि कि इन्टिटीले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई जुन फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एप्लाई गरेको छ त्यो चाहिँ एक्सेप्टेबल छ कि छैन है। मानव अब यसलाई चाहिँ तपाईँले कसरी इक्जाम्पलमा बुझ्नुहुन्छ, एनपिओले मतलब कम्पनीको अनुसारले चाहिँ आफ्नो अकाउन्टिङ गरिरहेछ र कम्पनीले चाहिँ NPO को अनुसारले आफ्नो अकाउन्टिङ गरिरहेछ, कि यो एक्सेप्टेबल भयो? भएन हैन। त्यही भएर चाहिँ जुन इन्टिटी छ त्यही आफ्नो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको अनुसारले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ कि छैन। नम्बर 1 प्रिकन्डिसन। नम्बर 2 प्रिकन्डिसन के छ भन्दाखेरि कि अडिटरले म्यानेजमेन्टबाट चाहिँ एउटा एग्रिमेन्ट के लिनु पर्यो भन्दाखेरि कि म्यानेजमेन्टलाई आफ्नो रिस्पोन्सिबिलिटीलाई चाहिँ जान्छ र मान्छ। मतलब म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी चाहिँ म्यानेजमेन्टलाई थाहा पनि छ र त्यसले चाहिँ प्रोपरली निभाइरहेको पनि छ, त्यसलाई प्रोपरली पर्फर्म पनि गरिरहेको छ। त्यसको चाहिँ एग्रिमेन्ट लिनु पर्यो। के को रिगार्डिङ त नम्बर 1 तपाईको म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी हो फाइनेन्सियल स्टेटमेन्टलाई बनाउने है। फाइनेन्सियल स्टेटमेन्टलाई बनाउने, फाइनेन्सियल रिपोर्टिङ वर्क हैन, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको अनुसारले बनाउने रिस्पोन्सिबिलिटी चाहिँ म्यानेजमेन्टको हो। यो कुरा चाहिँ तपाईँलाई थाहा छ भन्ने कुरा चाहिँ एग्रिमेन्ट लिन्छ। त्यस्तै म्यानेजमेन्टबाट फाइनेन्सियल स्टेटमेन्टलाई बनाउनलाई जे कन्ट्रोलहरू लगाइएको छ त्यो सबै कन्ट्रोलहरू चाहिँ बनाउने म्यानेजमेन्टको जिम्मेवारी हो भन्ने कुराको पनि के गर्छ त अडिटरले एग्रिमेन्ट लिन्छ। र एउटा अझै कुराको एग्रिमेन्ट लिन्छ कि अडिटरलाई जे इन्फर्मेसनहरू चाहिन्छ है, अडिटलाई जे इन्फर्मेसनहरू चाहिन्छ त्यो सबै इन्फर्मेसन चाहिँ मान्छेहरूबाट लिन सक्छ है। चाहे त्यो रिकर्डको फर्ममा होस्, चाहे त्यो डकुमेन्टेसनको फर्ममा होस्, चाहे त्यो अरू कुनै म्याटरको फर्ममा होस्, त्यसले चाहिँ कुनै पनि पर्सनबाट, जुन मान्छेबाट चाहिँ अडिटरलाई लाग्छ कि हो यो मान्छेबाट चाहिँ मैले इन्फर्मेसन पाउन सक्छु, त्यो मान्छेबाट चाहिँ अडिटरले इन्फर्मेसन पाउन सक्छ। त्यसको चाहिँ एग्रिमेन्ट हुनु पर्यो। एडिसनल इन्फर्मेसन, अडिटरले अरू कुनै इन्फर्मेसनहरू चाहियो भने त्यसले कुनै पनि त्यसले चाहिँ म्यानेजमेन्टबाट अडिटको पर्पजको लागि चाहिँ माग्न पाइयो है। अनि नम्बर 3 मा अडिटरको चाहिँ अनरिस्ट्रिक्टेड एक्सेस हुनुपर्छ
अनरिस्ट्रिक्टेड एक्सेस भनेको मतलब इन्टिटीको भित्रमा चाहिँ जुनसुकै मान्छेबाट अथवा जुनसुकै हैन पर्सनबाट चाहिँ उसले इन्फर्मेसन लिन खोजिरहेको छ भने त्यसले फ्रीली त्यो अडिटरबाट त्यो मान्छेबाट चाहिँ अडिट एभिडेन्स पाउन सकौँ त्यस्तो चाहिँ उसको के हुनु पर्यो त एक्सेस हुनु पर्यो है। सो प्री कन्डिसनमा हामी दुईवटा कुरा बुझ्छौँ है। नम्बर 1 कन्डिसन चाहिँ फाइनेन्सियल स्टेटमेन्ट जुन बनिएको छ त्यो चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क हैन फाइनेन्सियल स्टेटमेन्ट चाहिँ बनाउने बेलामा एक्सेप्टेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ प्रयोग गरेको छ कि छैन नम्बर 1। अनि नम्बर 2 मा चाहिँ हेर्नु पर्यो कि म्यानेजमेन्टलाई आफ्नो रिस्पोन्सिबिलिटी थाहा पनि छ र त्यसले आफ्नो रिस्पोन्सिबिलिटी प्रोपरली चाहिँ पर्फर्म पनि गरिरहेको छ के को रिगार्डिङ फाइनेन्सियल स्टेटमेन्ट बनाउने फाइनेन्सियल स्टेटमेन्टलाई बनाउने जे कन्ट्रोल चाहिन्छ त्यसको रिगार्डिङ अनि इन्फर्मेसनहरू दिने एडिसनल इन्फर्मेसन दिने र इन्टिटीभित्र चाहिँ जति पनि मान्छेहरू छ त्यो सबै मान्छेप्रति चाहिँ उसको अडिटरको अनरिस्ट्रिक्टेड एक्सेस हुनु पर्यो। सो यो कुराहरू चाहिँ के हुन्छ त प्री कन्डिसन फर एन अडिटमा पर्छ। अब यो सबै कुराहरू ठिक छ भने बल्ल उसले चाहिँ के गर्न पायो त अडिट इन्गेजमेन्टलाई एक्सेप्ट गर्न पायो। बल्ल एउटा अडिटरले चाहिँ अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्न पाउँछ है। अब सपोज यो चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क नै एक्सेप्टेबल छैन भनेपछि के तपाईँ अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नुहुन्न है, पक्कै गर्नुहुन्न। त्यही भएर त यो दुईटालाई चाहिँ प्री कन्डिसन फर एन अडिटमा राख्यो हैन। अडिटको लागि चाहिँ प्री कन्डिसन अडिट गर्नुभन्दा पहिला चाहिँ यो दुईटा कन्डिसन हेर्नु पर्यो। यो दुईटा कन्डिसन सेटिस्फाई छ भने ठिक म अडिटरको रूपमा चाहिँ तिम्रो अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्छु। यदि यो दुईटा कन्डिसनमध्ये कुनै पनि कन्डिसन सेटिस्फाई भएन भने म तिम्रो कम्पनीको चाहिँ अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्दिनँ। सिम्पल ओके। अब छ यो एकदमै इम्पोर्टेन्ट थियो। अब छ एउटा मोस्ट इम्पोर्टेन्ट लिमिटेसन अन स्कोप प्रायर टु अडिट इन्गेजमेन्ट एक्सेप्टेन्स। अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा पहिल्यै तपाईँको चाहिँ स्कोपमा लिमिटेसन लगाइरहेको छ है। तपाईँले अडिट इन्गेजमेन्ट एक्सेप्ट पनि गर्नुभएको छैन र तपाईँको चाहिँ अडिट इन्गेजमेन्टमा उसले चाहिँ के गरिरहेको छ त लिमिटेसन लगाइरहेको छ, तपाईँको स्कोपमा लिमिटेसन लगाइरहेछ है। तपाईँले अडिट चाहिँ एक्सेप्ट गर्नुभएको छैन तर म्यानेजमेन्टले चाहिँ के भनिरहेछ भन्दाखेरि तपाईँले चाहिँ एक्सटर्नल कन्फर्मेसन लिन पाउनुहुन्न। तपाईँले मेरो इन्टिटीभित्र चाहिँ यो पर्सनबाट चाहिँ इन्फर्मेसन अडिट इभिडेन्स अब्टेन गर्न पाउनुहुन्न है। त पहिलेदेखि तपाईँको चाहिँ स्कोपमा त लिमिटेसन लगाइयो, पहिलेदेखि लगायो कि लगाइन? अहिले त प्रपोज्ड अडिट इन्गेजमेन्ट मात्रै छ। तपाईँले थोरै न अडिट इन्गेजमेन्टलाई एक्सेप्ट गरिसक्नु भएको छ हैन। अडिट इन्गेजमेन्टलाई एक्सेप्ट गर्नुभन्दा पहिल्यै जुन इन्गेजमेन्ट हुन्छ हामी प्रपोज्ड अडिट इन्गेजमेन्ट भन्छौँ र त्यति बेला नै तपाईँको स्कोपमा चाहिँ लिमिटेसन लगाइरहेको छ भने त्यति बेला चाहिँ के गर्ने त है। यहाँ के भन्छ कि इफ म्यानेजमेन्ट अर टिसिडब्ल्युजी इम्पोज अ लिमिटेसन अन द स्कोप अफ अडिटर्स वर्क इन द टर्म्स अफ अ प्रपोज्ड अडिट इन्गेजमेन्ट, यदि प्रपोज्ड अडिट इन्गेजमेन्टको रिगार्डिङ चाहिँ तपाईँको स्कोपमा लिमिटेसन लगाइरहेको छ भने म्यानेजमेन्टले अथवा टिसिडब्ल्युजीले लिमिटेसन लगाइरहेको छ भने र यदि अडिटरलाई के विश्वास छ भन्दाखेरि कि यो लिमिटेसनले गर्दाखेरि चाहिँ म फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लेमर ओपिनियन नै दिन्छु भन्ने चाहिँ बिलिभ छ भने चाहिँ अडिटरले त्यस्तो इन्गेजमेन्टलाई चाहिँ त्यस्तो लिमिटेड इन्गेजमेन्टलाई एज एन अडिट इन्गेजमेन्ट चाहिँ एक्सेप्ट गर्नु पर्दैन है, जबसम्म कुनै कानुनले अथवा रेगुलेसनले चाहिँ त्यसलाई एक्सेप्ट गर्न भन्दैन। बुझ्नुभयो? त यसलाई चाहिँ अब सटिकमा भनौँ। यदि म्यानेजमेन्टले अथवा टिसिडब्ल्युजीले अडिट इन्गेजमेन्टलाई एक्सेप्ट गर्नुभन्दा पहिल्यै तपाईँको स्कोपमा चाहिँ लिमिटेसन लगाइरहेको छ भने र अडिटरलाई के बिलिभ छ भन्दाखेरि कि यदि मैले चाहिँ यो इन्गेजमेन्ट एक्सेप्ट गरेँ भने मैले चाहिँ डिस्क्लेमर अफ ओपिनियन नै दिन्छु फाइनेन्सियल स्टेटमेन्टमा भने त्यस्तो कन्डिसनमा चाहिँ अडिटरले त्यस्तो अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नु पर्दैन जबसम्म लले अथवा रेगुलेसनले चाहिँ त्यसलाई एक्सेप्ट गर्न भन्दैन है। यसको मतलब यदि कुनै लले अथवा रेगुलेसनले चाहिँ तपाईँलाई एक्सेप्ट गर्न भनिरहेको छ भने यस्तो लिमिटेसन लगाए पनि तपाईँले एक्सेप्ट गर्नुपर्छ है। लले अथवा रेगुलेसनले चाहिँ तपाईँलाई एक्सेप्ट गर्न भनिरहेको छ भने लिमिटेसन लगाए पनि नलगाए पनि तपाईँले त एक्सेप्ट गर्नु पर्यो। नलगाएको भए त तपाईँले आफै एक्सेप्ट गर्नु पर्थ्यो। तर लिमिटेसन लगाउँदा पनि यदि लले अथवा रेगुलेसनले चाहिँ तपाईँलाई एक्सेप्ट गर्न भनिरहेको छ भने तपाईँले एक्सेप्ट गर्नु पर्यो, अथवा लले र रेगुलेसनले चाहिँ तपाईँलाई एक्सेप्ट गर्न भनेको छैन र लिमिटेसन लगाएको छ भने तपाईँले चाहिँ एक्सेप्ट गर्नु पर्दैन। ओके। अब छ नम्बर 3 प्याराग्राफ 8 मा कि यदि तपाईँको चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एक्सेप्टेबल छ र म्यानेजमेन्टले चाहिँ तपाईँको अडिट इन्गेजमेन्टलाई पनि अग्री गरिरहेछ भने तपाईँले चाहिँ त्यस्तो प्रपोज्ड अडिट इन्गेजमेन्टलाई के गर्नु पर्दैन त एक्सेप्ट गर्नु पर्दैन। यदि फाइनेन्सियल रिपोर्टिङ अनएक्सेप्टेबल छ
र म्यानेजमेन्टले चाहिँ डिसअग्री गरिरहेको छ भने तपाईँले चाहिँ त्यस्तो इन्गेजमेन्टलाई एक्सेप्ट गर्नु पर्दैन। सिम्पली भन्यो भने प्री कन्डिसन फर एन अडिट मिलेन भने तपाईँलाई चाहिँ अडिट इन्गेजमेन्ट एक्सेप्ट नगर्नु भनेर भनेको छ है। अब छ कन्टेन्ट्स अफ इन्गेजमेन्ट लेटर। अब इन्गेजमेन्ट लेटर जुन हुन्छ त्यो इन्गेजमेन्ट लेटरमा चाहिँ के कुराहरू चाहिँ राखिएको हुन्छ त, के कुराहरू चाहिँ त्यहाँ मेन्सन गरिएको हुन्छ। अब यहाँ के भन्छ कि तपाईँले जे कुराहरू अडिट इन्गेजमेन्ट है, अडिट इन्गेजमेन्टको जे जति टर्म्सहरू हुन्छ त्यो सबै टर्म्सलाई अब टर्म्स भनेको कुन सबै हैन, जे कुरामा चाहिँ तपाईँको अग्रिड भएको छ है, जेमा चाहिँ दुईटैको कमन अन्डरस्ट्यान्डिङ छ त्यो सबै टर्म्सहरूलाई तपाईँले के गर्नु पर्यो त एउटा इन्गेजमेन्ट लेटरमा अथवा अरू कुनै रिटन एग्रिमेन्टको फर्ममा चाहिँ त्यसलाई रिकर्ड गर्नु पर्यो है। अडिट इन्गेजमेन्टको जति पनि टर्म्सहरू हुन्छ त्यसलाई के गर्नु पर्यो भन्दाखेरि अडिट इन्गेजमेन्ट लेटरमा अथवा अरू कुनै प्रकारको चाहिँ रिटन एग्रिमेन्टमा त्यसलाई के गर्नु पर्यो त रिकर्ड गर्नु पर्यो। र त्यसमा चाहिँ के कुराहरू इन्क्लुड हुन्छ त यो चाहिँ हेरौँ। नम्बर 1 अब्जेक्टिभ एन्ड स्कोप अफ अडिट अफ द फाइनेन्शियल स्टेटमेन्ट। फाइनेन्शियल स्टेटमेन्टको जुन अडिट भइरहेको छ त्यसको अब्जेक्टिभ के हो है, त्यो अडिटको चाहिँ अब्जेक्टिभ के छ र त्यो अडिटको चाहिँ स्कोप के हो त त्यो कुरा चाहिँ मेन्सन गर्नु पर्यो। यसलाई सर्टकटमा SNO भनेको छ है। अनि त्यसपछि छ द रिस्पोन्सिबिलिटिज अफ अडिटर। अडिटरको चाहिँ रिस्पोन्सिबिलिटिज के रहन्छ त है, अडिटर्सको रिस्पोन्सिबिलिटी के रहन्छ त्यो चाहिँ त्यहाँ लेखेको हुनु पर्यो टर्म्समा। द रिस्पोन्सिबिलिटिज अफ म्यानेजमेन्टको पनि रिस्पोन्सिबिलिटी त्यहाँ लेखेको प्रोपरली लेखेको हुनु पर्यो। आइडेन्टिफिकेसन अफ द एप्लिकेबल फाइनेन्शियल रिपोर्टिङ फ्रेमवर्क फर द प्रिपेरेसन अफ द फाइनेन्शियल स्टेटमेन्ट हैन। फाइनेन्शियल स्टेटमेन्टलाई बनाउनको लागि जुन फाइनेन्शियल रिपोर्टिङ फ्रेमवर्क एप्लिकेबल छ त्यो चाहिँ कसरी आइडेन्टिफाई गर्ने त है त्यो कुरा चाहिँ। अनि रिफरेन्स टु द एक्सपेक्टेड फर्म एन्ड कन्टेन्ट अफ एनी रिपोर्ट्स टु बी इस्युड बाई द अडिटर। अनि अडिटरले जुन आफ्नो रिपोर्ट इस्यु गर्छ त्यसको चाहिँ कुन प्रकारको है, कुन प्रकारले चाहिँ उसले गर्छ त आफ्नो रिपोर्ट इस्यु गर्छ त्यसको फर्म कस्तो हुन्छ अनि त्यसमा चाहिँ त्यो रिपोर्टमा के कुराहरू चाहिँ कन्टेन्ट मेन्सन गरिएको हुन्छ त्यसको पनि रिफरेन्स चाहिँ त्यहाँ भएको हुन्छ। ओके, त्यो इन्गेजमेन्ट लेटरमा। अब यति बुझ्नुभयो। अब छ एउटा इम्पोर्टेन्ट टपिक रिकरिङ अडिट। रिकरिङ अडिटलाई म एकदमै सर्ट टर्ममा भन्छु। रिकरिङ अडिट भनेको चाहिँ रिकरिङ अडिट है, रिकरिङ अडिटलाई हामी एकदमै सर्टकटमा के बुझ्छौँ भन्दाखेरि कि यदि तपाईँले प्रिभियस इयरमा तपाईँले एउटा कम्पनीको चाहिँ सपोज ABC लिमिटेडको चाहिँ तपाईँले अडिट गर्नुभएको थियो है 2078मा, अनि 2079मा पनि तपाईँ नै हैन 2079मा पनि ABC कम्पनीको चाहिँ ABC लिमिटेड कम्पनीको चाहिँ तपाईँ सेम चार्टर्ड अकाउन्टेन्ट फर्म चाहिँ अडिटरको रूपमा एपोइन्ट भइरहेको छ भने यो चार्टर्ड अकाउन्टेन्सी फर्मको लागि रिकरिङ अडिट हुने भयो है। भनेको मतलब रिपिटेटिभ हुने भयो के, अडिटर चाहिँ अब रिएपोइन्ट भयो, सेम इन्टिटी छ अनि अर्को नेक्स्ट इयर चाहिँ तपाईँले त्यो सेम इन्टिटीको चाहिँ अडिट गर्नलाई एपोइन्ट हुनुभयो भने तपाईँको लागि चाहिँ त्यो अडिट रिकरिङ अडिट हुन्छ है। रिकरिङ अडिट बुझिसकेपछि यहाँ इम्पोर्टेन्ट रिकरिङ अडिट हैन मेन के बुझ्नु छ भन्दाखेरि कि जुन हामीले अब यहाँ बुझौँ न कि XYZ चाहिँ एउटा फर्म भयो, यो चाहिँ ABC कम्पनीको चाहिँ पहिला अडिट गरेको थियो अरे प्रिभियस इयरमा। त प्रिभियस इयरमा अडिट गरेको थियो भने त प्रिभियस इयरमा इन्गेजमेन्ट लेटर त पठाएको होला। अब पहिला इन्गेजमेन्ट लेटर पठाएको छ भने फेरि रिएपोइन्ट हुने बेलामा यो त रिकरिङ अडिट हो। त रिकरिङ अडिट भएपछि त नेक्स्ट इयर पनि यही सेम फर्म अडिटरको रूपमा एपोइन्ट हुन्छ हैन। त के नेक्स्ट इयर पनि मैले इन्गेजमेन्ट लेटर अर्को छुट्टै बनाएर पठाउनु पर्छ कि पठाउनु पर्दैन भन्ने कुरा चाहिँ यसमा के हो त इम्पोर्टेन्ट हो है। रिकरिङ अडिट चाहिँ खासमा इम्पोर्टेन्ट छैन, तर रिकरिङ अडिटको बेलामा चाहिँ मैले सेम इन्टिटी अब सेम फर्म चाहिँ त्यही इन्टिटीको चार्टर्ड ऊ भइरहेछ अडिटको लागि एपोइन्ट भइरहेछ हैन। त के पहिला मैले त इन्गेजमेन्ट लेटर पठाएको थिएँ, त योपालि पनि इन्गेजमेन्ट लेटर मैले पठाउनु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ कन्फर्म गर्नलाई यहाँ चाहिँ हामीलाई केही पोइन्टहरू दिएको छ। त यहाँ हेर्नु पर्यो हामीले कि अडिटरले के हेर्नु पर्यो भन्दाखेरि कि के त्यस्तो सर्कमस्टान्सेसहरू एक्जिस्ट भइरहेको छ जसले गर्दा मेरो अडिट इन्गेजमेन्टलाई रिभाइज गर्नुपर्छ, मलाई अडिट इन्गेजमेन्टलाई रिभाइज गर्नुपर्छ, अथवा मैले चाहिँ पछाडिकै अडिट इन्गेजमेन्टलाई चाहिँ मात्रै रिमाइन्ड गरिदिए पुग्छ, त्यो चाहिँ अडिटरले हेर्नु पर्यो है। अडिटरले रिकरिङ अडिट भइरहेको छ भने अडिटरले के हेर्नु पर्यो कि के त्यस्तो कुनै सर्कमस्टान्सेसहरू छ जसले गर्दा मलाई अडिट इन्गेजमेन्टमा रिभाइज गर्नुपर्छ त्यो हेर्नु पर्यो, अथवा कि मैले पुरानै अडिट इन्गेजमेन्टमा कुनै कुरालाई पुरानै अडिट इन्गेजमेन्टको बारेमा चाहिँ रिमाइन्ड गरिदिए त्यसलाई फेरि हैन याद गराइदिए पुग्छ
भन्ने कुरा चाहिँ त्यसले हेर्नु पर्यो है। तर केही कन्डिसनहरू यस्तो पनि छ जुन कन्डिसनमा के गर्नु पर्यो भन्दाखेरि अडिटरले अर्को इन्गेजमेन्ट लेटर चाहिँ सेन्ड गर्नै पर्छ है। केही सिचुएसनहरू यस्तो पनि छ जुन सिचुएसनमा रिकरिङ अडिट भएको छ भने यस्तो केसमा चाहिँ तपाईँले अर्को सेपरेट इन्गेजमेन्ट लेटर चाहिँ पठाउनै पर्छ है त। अब कुन कुन कन्डिसन छ त त्यस्तो? नम्बर 1, एनी इन्डिकेसन द्याट द एन्टिटी मिसअन्डरस्ट्यान्ड्स द अब्जेक्टिभ एन्ड स्कोप अफ अडिट। तपाईँलाई यस्तो कुनै ठाउँ होइन कुनै टाइममा आएर चाहिँ यस्तो लागिरहेछ भने कि इन्टिटीले चाहिँ मेरो अडिटको अब्जेक्टिभ र स्कोपको बारेमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। इन्टिटीलाई अडिटको चाहिँ अब्जेक्टिभ र स्कोपको रिगार्डिङ चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ भने जस्तो चाहिँ तपाईँलाई अडिटरलाई लागिरहेको छ भने उसले अर्को इन्गेजमेन्ट लेटर पठाउँदा राम्रो। त्यस्तै एनी रिभाइज्ड अर स्पेसल टर्म्स अफ अडिट इन्गेजमेन्ट, तपाईँलाई चाहिँ केही कुरा रिभाइज गर्नु पर्यो अथवा केही स्पेसल टर्महरू तपाईँले राख्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त अर्को इन्गेजमेन्ट लेटर चाहिँ पठाउनु पर्यो। रिसेन्ट चेन्ज अफ सिनियर म्यानेजमेन्टमा चाहिँ केही चेन्ज भएको छ भने तपाईँले चाहिँ सेपरेट इन्गेजमेन्ट लेटर पठाउनु पर्छ, किनकि पहिलाको म्यानेजमेन्ट चेन्ज भइसकेपछि त पहिलाको मान्छेलाई थाहा थियो, अब म्यानेजमेन्टै चेन्ज भयो भने के तपाईँको पहिला इन्गेजमेन्ट लेटर थाहा हुन्छ त त्यसलाई नयाँ मान्छेलाई थाहा हुँदैन हो। त्यही भएर चाहिँ यस्तो कन्डिसनमा नयाँ इन्गेजमेन्ट लेटर पठाउनु नै राम्रो। अ सिग्निफिकेन्ट चेन्ज इन अनरसिपमा यदि सिग्निफिकेन्ट चेन्ज भएको छ भने पहिला चाहिँ सेयर बढी थियो, अब चाहिँ डिभेन्चर होल्डर धेरै भयो अरे होइन। त त्यही भएर चाहिँ यस्तो केसमा पनि तपाईँलाई चाहिँ अर्को इन्गेजमेन्ट लेटर पठाउनु पर्छ। त्यस्तै अ सिग्निफिकेन्ट चेन्ज इन नेचर अर साइज अफ इन्टिटिज बिजनेस, अब बिजनेसको नेचरै चेन्ज भयो। पहिला चाहिँ त्यो ट्रेडिङ थियो, अब चाहिँ सिधै के गर्छ भन्दाखेरि अब उसले चाहिँ म्यानुफ्याक्चरिङमा चेन्ज भयो अरे होइन। बिजनेसको चाहिँ नेचरै चेन्ज भयो। पहिला ट्रेडिङ गर्थ्यो त्यो कम्पनीले, अब चाहिँ के गर्छ त म्यानुफ्याक्चरिङ गर्न थाल्यो भनेपछि नेचर चेन्ज भयो, त तपाईँले छुट्टै इन्गेजमेन्ट लेटर पठाउनु पर्यो। त्यस्तै इन्टिटीको चाहिँ साइजमा इन्टिटीको बिजनेसको जुन साइज बढ्यो अरे, पहिला चाहिँ उसले 2 लाखसम्मको भोल्युम मात्रै गर्थ्यो, अब 2 करोडसम्मको चाहिँ उसले बिजनेस गरिरहेको छ, त साइज त बढ्यो। त यस्तो कन्डिसनमा पनि तपाईँले सेपरेट इन्गेजमेन्ट लेटर पठाउनु पर्यो। अ चेन्ज इन लिगल अर रेगुलेटरी रिक्वायरमेन्ट होइन, अब तपाईँले चाहिँ सपोज कुनै लिगलै रिक्वायरमेन्टमा चाहिँ फरक आयो भने त त्यति बेला चाहिँ तपाईँलाई पठाउनु पर्यो होइन। त्यस्तै अ चेन्ज इन द फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एडप्टेड इन द प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट, यदि पहिला जुन फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क प्रयोग गर्थ्यो त्यसमै अब के भयो त चेन्ज भयो अरे, अर्को फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ त्यसलाई एप्लाई गर्नु पर्यो आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई भनेपछि तपाईँले पनि के गर्नु पर्यो त अर्को इन्गेजमेन्ट लेटर पठाउनु पर्यो। अनि अ चेन्ज इन अदर रिपोर्टिङ रिक्वायरमेन्ट, अरू पनि रिपोर्टिङ रिक्वायरमेन्टमा चाहिँ केही कुरा चेन्ज भएको छ भने तपाईँले छुट्टै इन्गेजमेन्ट लेटर पठाउनु पर्ने हुन्छ है। अब फाइनली 2टा मेन इम्पोर्टेन्ट थिङ, यो एनएसए नै एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ मैले सबैलाई इम्पोर्टेन्ट मात्रै भन्दै गइरहेको छु। यो सबै इम्पोर्टेन्ट नै हो, यो एनएसएमा सब इम्पोर्टेन्ट छ। ओके, अब हेरौँ एक्सेप्टेन्स अफ चेन्ज इन टर्म्स अफ इन्गेजमेन्ट है। अब यहाँ के भन्छ भन्दाखेरि कि यदि इन्गेजमेन्टमा है यदि इन्गेजमेन्टको टर्म्सहरूमा यदि चेन्ज भइरहेको छ भने के गर्ने, त्यति बेला चाहिँ एक्सेप्ट गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ भनिरहेछ है। अब यहाँ हेरौँ द अडिटर श्याल नट एग्री टु चेन्ज इन द टर्म्स अफ अडिट इन्गेजमेन्ट वेयर देयर इज नो रिजनेबल जस्टिफिकेसन फर डुइङ सो कुनै पनि अडिटरले अडिट इन्गेजमेन्टको जुन टर्म्सहरू छ त्यसमा कुनै चेन्ज भयो भने एक्सेप्ट गर्नु पर्दैन रे, जबसम्म त्यहाँ त्यो चेन्ज गर्ने रिजनेबल जस्टिफिकेसन हुँदैन। बुझ्नुभयो? कुनै पनि अडिटरले अडिट इन्गेजमेन्टमा भएको टर्म्समा केही चेन्ज भइरहेको छ भने त्यसलाई चाहिँ अग्री गर्नु भएन, कबसम्म त तबसम्म जबसम्म चाहिँ त्यो गर्ने रिजनेबल जस्टिफिकेसन छैन। हो, त्यो गर्ने कुनै कारण छ होइन, त्यो गर्ने कुनै स्पष्ट कारण छ, हो यही कारणले हामी चेन्ज गरिरहेछौँ भन्ने स्पष्ट कारण छ भने त्यसलाई चेन्ज गर्न पाइयो, त्यो छुट्टै कुरा छ है। त्यसको पनि कन्डिसन छ, यहाँ त्यसको पनि कन्डिसन हामीलाई तल दिएको छ। तर जबसम्म रिजनेबल जस्टिफिकेसन छैन, जबसम्म प्रोपर है त्यसको चाहिँ स्पष्ट कारण छैन चेन्ज गर्ने, तबसम्म चाहिँ कुनै पनि अडिटरले त्यो टर्म्समा चाहिँ चेन्ज भयो भने एक्सेप्ट गर्नु पर्दैन। अब हेरौँ इफ द टर्म्स अफ अडिट इन्गेजमेन्ट आर चेन्ज, यदि त्यो इन्गेजमेन्टको टर्म्स चाहिँ चेन्ज भइ नै हाल्यो भने है, चेन्ज भइ नै हाल्यो भने ड्यू टु जस्टिफाइड सर्कमस्टान्सेस, ठिक छ मैले माने कि जस्टिफिकेसन चाहिँ एकदमै सही छ, ल टर्म्सलाई चाहिँ चेन्ज गरौँ। त टर्म्स यदि चेन्ज भइ नै हाल्यो भने अडिटर र म्यानेजमेन्ट दुईटैलाई चाहिँ के गर्नु पर्यो, त्यसलाई त अग्री गर्नु पर्यो है। पहिला चाहिँ के भन्यो कि कुनै पनि अडिटरले अडिट इन्गेजमेन्टको टर्म्समा यदि चेन्ज भयो भने जबसम्म रिजनेबल जस्टिफिकेसन हुँदैन तबसम्म त्यसलाई चाहिँ अग्री गर्नु पर्दैन अडिटरले। तर यदि जस्टिफाइड सर्कमस्टान्सेसको कारणले त्यसमा होइन टर्म्समा चाहिँ चेन्ज भइहाल्यो भने
भइहाल्यो भने अडिटर र म्यानेजमेन्ट दुइटैले त्यसमा के गर्नु पर्यो त अग्री गर्नु पर्यो र त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि छुट्टै इन्गेजमेन्ट अथवा हैन इन्गेजमेन्ट लेटरमा के गर्नु पर्यो त न्यू टर्म्स अफ इन्गेजमेन्टलाई छुट्टै इन्गेजमेन्ट लेटरमा अथवा अरू कुनै प्रकारको रिटन अग्रिमेन्टमा चाहिँ त्यसलाई रिकर्ड गर्नु पर्यो है। यदि जस्टिफाइड सर्कमस्टान्सेसको कारणले गर्दाखेरि अडिट इन्गेजमेन्टको टर्म्समा चेन्ज भइहाल्यो भने म्यानेजमेन्टले र अडिटरले चाहिँ दुइटैले एग्री हुनै पर्छ र त्यसलाई न्यू टर्म्स अफ अडिट इन्गेजमेन्टलाई चाहिँ इन्गेजमेन्ट लेटर अथवा अरू कुनै प्रकारको रिटन अग्रिमेन्टमा चाहिँ त्यसलाई रिकर्ड गर्नुपर्छ। बुझ्नुभयो? अब छ लास्ट अडिटर अनेबल टु एग्री द रिक्वेस्ट चेन्ज इन टर्म्स अफ इन्गेजमेन्ट। अब सपोज कुनै कुरा चाहिँ चेन्ज भइरहेको छ अरे तर अडिटर चाहिँ अग्री गर्न नै अनेबल छ, त्यसलाई एक्सेप्ट नै गर्न सकिरहेको छैन। त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने त यहाँ हेरौँ। इफ द अडिटर इज अनेबल टु अग्री टु अ चेन्ज अफ द टर्म्स अफ अडिट इन्गेजमेन्ट एन्ड इज नट परमिटेड बाई म्यानेजमेन्ट टु कन्टिन्यू द ओरिजिनल अडिट इन्गेजमेन्ट देन द अडिटर स्याल। अब यहाँ के भन्छ कि यदि अडिटरले सपोज मानौँ कि कुनै अडिट इन्गेजमेन्टको टर्म्समा चाहिँ केही कुरा चेन्ज भयो, अडिट इन्गेजमेन्टमा केही कुरा चाहिँ चेन्ज भयो र त्यो गर्ने चाहिँ रिजनेबल जस्टिफिकेसन छैन, रिजनेबल जस्टिफिकेसन छैन भने त अडिटरले एक्सेप्ट गर्नु पर्दैन, हो त हामी यहीँ पढिसक्यौँ है। त अडिटरले चाहिँ एक्सेप्ट गरिरहेको छैन, अडिटरले एक्सेप्ट गरिरहेको छैन भने म्यानेजमेन्टले चाहिँ अडिटरलाई कन्टिन्यू पनि गर्न दिइरहेको छैन। तिमीले जबसम्म यो नयाँ के अरे इन्गेजमेन्टलाई चाहिँ एक्सेप्ट गर्दैनौ तबसम्म म तिमीलाई कामलाई अगाडि बढाउन दिदिनँ है। ओरिजिनल इन्गेजमेन्टले चाहिँ एक्सेप्ट गर्न के अरे कन्टिन्यू गर्न दिइरहेको छैन। त त्यति बेलामा चाहिँ अडिटरले के गर्नु पर्यो भन्दाखेरि विथड्र फ्रम द अडिट इन्गेजमेन्ट वेयर पोसिबल अन्डर एप्लिकेबल ल अर रेगुलेसन। यदि एप्लिकेबल ललाई कानुनलाई हेरेर यदि हैन मैले चाहिँ विथड्र गर्न पाइरहेको छु भने त्यो अडिटरले के गर्नु पर्यो त सिधै विथड्र गरिहाल्नु पर्यो है। यदि लले त्यस्तो कन्डिसनमा चाहिँ हो के अरे विथड्र गर्न पाउँछ भनेर भनिएको छ भने तिमीले चाहिँ विथड्र गर्न पाऊ भनेर भन्छ। अनि सेकेन्डमा के भन्छ डिटरमाइन वेदर देयर इज एनी अब्लिगेसन। ठिक छ मैले विथड्र त हुन्छु, विथड्र हुने बेलामा के मेरो केही अब्लिगेसन हुन्छ त आइदर त्यो चाहिँ अब कन्ट्र्याक्चुअल पनि हुन सक्यो अथवा हैन के अरे चाहिँ कुनै सर्कमस्टान्समा चाहिँ रिपोर्ट पनि दिनुपर्ने हुनसक्छ कुनै अरू पार्टीलाई हैन, जस्तै त्यो टिसिडब्ल्युजीलाई अथवा अनरलाई अथवा रेगुलेटरलाई हैन मैले रिपोर्ट पनि इस्यु गर्नुपर्ने हुनसक्छ। त त्यस्तो चाहिँ अडिटरले हेर्नु पर्यो। नम्बर 1 कि के मेरो एप्लिकेबल लले अथवा रेगुलेसन चाहिँ मलाई विथड्र गर्ने हैन विथड्र गर्ने चाहिँ मलाई दिएको छ त हैन अधिकार दिएको छ त। यदि विथड्र गर्न पाइरहेको छ भने त्यसले विथड्र गर्दा हुन्छ र विथड्र गर्ने बेलामा चाहिँ त्यसले हेर्नु पर्यो कि के मेरो कुनै अब्लिगेसन त छैन हैन। त्यो अब्लिगेसन चाहिँ कन्ट्र्याक्चुअल पनि हुनसक्छ, कन्ट्र्याक्चुअल छ भने केही कुरा गर्नुपर्ने छ भने त्यो चाहिँ गरेर विथड्र गर्नु पर्यो। अनि कुनै सर्कमस्टान्सेस यस्तो छ जुन सर्कमस्टान्सेसमा चाहिँ त्यसले अरू कुनै पार्टीलाई अथवा टिसिडब्ल्युजीलाई अथवा रेगुलेटरलाई अथवा अनरलाई कुनै रिपोर्ट इस्यु गर्नुपर्ने छ भने कुनै सर्कमस्टान्सेसमा चाहिँ रिपोर्ट इस्यु गर्नुपर्ने छ भने त्यो इस्यु गरेर अनि विथड्र गर्दा भइहाल्छ है। त यो NSA 210 मा चाहिँ यति हामी पढ्छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।